त्यस जनयुद्धमा थियो। त्यो जनयुद्धको बीचमा यस क्षेत्रमा रहेको एउटा वित्तीय कारोबार गर्ने राष्ट्रिय वाणिज्य ब्याङ्क विस्थापित भएर यहाँबाट लम्की गइसकेपछि यस क्षेत्रमा वित्तीय कारोबार गर्ने कुनै पनि सङ्घ संस्थाहरू थिएनन्, जसका बावजुद ती 86 जना व्यक्तित्वहरू जो महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामी कहिल्यै पनि बिर्सिन सक्दैनौँ। उहाँहरूको त्यो मेहनत, त्यो उहाँहरूको सोच र चिन्तनले आज यो 21औं साधारण सभा हामी मनाउन लागिरहेका छौँ। हामी त्यो भाद्र 1 गतेलाई सम्झिरहँदाखेरि त्यो रहेको संरक्षित पुँजी 87,000 मात्रैबाट सुरु गरेको यो सामुदायिक सहकारी आज 21 वर्षमा आइरहँदा हामी 1 करोडभन्दा बढी यो चुक्ता पुँजी मात्रै रहेको छ, शेयर पुँजी रहेको छ, जस अन्तर्गत यो तमाम आज हामी उपस्थित भइरहेका सम्पूर्ण शेयर सदस्य महानुभावजीहरूको त्यसमा हरेकको पुरा लगानी रहेको छ। त्यसैले यो 86 जना संस्थापक शेयर सदस्यहरूलाई सम्झिँदै आज हामी 21औं वार्षिक साधारण सभा सम्पन्न गर्न लागिरहेका छौँ। हिजोका दिनमा साबिकको यस क्षेत्रमा रहेको धनसिंहपुर गाविस र नारायणपुर गाविसमा रही र थापापुर गाविस मात्र रही हामीले यसको कार्यक्षेत्र रहेको थियो भने आज हामी 21औं साधारण सभा मनाइरहँदाखेरि हामी यस सम्पूर्ण टिकापुर नगरपालिकाका 9वटा वडा र भजनी नगरपालिकाको 9वटा वडामा हामीले सेवा विस्तार गरेका छौँ र सेवा विस्तार गर्ने केन्द्रमा क्रममै हामीले एउटा सेवा केन्द्र भजनी नगरपालिका वडा नम्बर 3 मा सेवा केन्द्रको स्थापना गरेका छौँ भन्ने कुराहरूको जानकारी गराउँदै यहाँहरूमा पुनः यहाँको हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूप तुल्याइदिनका लागि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै यहाँ आइदिनु भएकोमा पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। जय सहकारी। संस्थाका व्यवस्थापक सञ्चालक समितिका अध्यक्ष हरिकुमार कार्कीदाईलाई अध्यक्षको प्रतिवेदन प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाको पुँजी संरचना। संस्थाको अधिकृत शेयर पुँजी रु 5 करोड रहेको, जसमध्ये 2078 असाढ मसान्तसम्ममा चुक्ता शेयर पुँजी रु 1,20,52,106 भने शेयर सदस्य सङ्ख्या 1680 पुगेको र जगेडा कोषहरूमा पनि उल्लेख्य रकम वृद्धि भइरहेको छ। निक्षेप सङ्कलन। यस संस्थाले अब 2077-78 मा विश्वमा फैलिएको कोभिड-19 का कारणले प्रत्यक्ष प्रभावितका बावजुद पनि यस संस्थाप्रति यहाँहरूले देखाउनु भएको अगाध स्नेह र विश्वासका कारणले गत वर्षको निक्षेप रु 9,21,55,448 रुपियाँ 53 पैसा रहेकोमा गत वर्षको तुलनामा 20% वृद्धि भई 2078 साल असाढ मसान्तसम्ममा संस्थाले कुल निक्षेप रकम रु 11,68,95,841 रुपियाँ 35 पैसा सङ्कलन गर्न सफल भएको छ। कर्जा प्रवाह तथा असुली। संस्थाका शेयर सदस्यहरूको आर्थिक स्तर वृद्धि तथा सामाजिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले यस संस्थाले विभिन्न शीर्षकमा कर्जा प्रवाह गर्दै शेयर धनीहरूलाई स्वरोजगार तथा आत्मनिर्भरतामा सहयोग गरेको छ। कर्जा प्रवाह तथा असुली। संस्थाका शेयर सदस्यहरूको आर्थिक स्तर वृद्धि तथा सामाजिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले यस संस्थाले विभिन्न शीर्षकमा कर्जा प्रवाह गर्दै शेयर धनीहरूलाई स्वरोजगार तथा आत्मनिर्भरमा सहयोग गरेको छ। यस सन् 2019 को डिसेम्बरबाट सुरु भएको कोभिड-19 महामारीका कारण विश्व अर्थतन्त्रमा ठुलो क्षति भइरहेको छ, जसबाट नेपाल पनि प्रभावित छ। कोरोना महामारीका कारण लाखौं मानिसहरू सङ्क्रमित भएका छन् भने हजारौं मानिसले मृत्युवरण गर्नुभयो। यसरी मृत्युवरण गर्नुभएको सम्पूर्ण आत्माहरूको चिर शान्तिको कामना गर्दै मेरो व्यक्तिगत र संस्थाको तर्फबाट शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। कोभिड-19 को पहिलो लहरका बेला जारी बन्दाबन्दीका कारण मारमा परेका सदस्यहरूलाई लक्षित गरी ब्याज छुट, हर्जाना छुट, ब्याज दर घटाउने, कर्जा भुक्तानी अवधि थप लगायतका सहुलियतहरू प्रदान गरेका थियौँ। मुनाफा आर्जन र बाँडफाँड
कोभिड-19 महामारीका विषम परिस्थितिमा पनि यस संस्थालाई माया गर्ने र सहकारीको मर्मलाई आत्मसात गर्ने तपाईँ सदस्यहरूको अगाध आस्था, प्रेरणा र सद्भावका कारण यस संस्थाले आबद्ध 2077-78मा रु 60,10,596 रुपियाँ 59 पैसा खुद मुनाफा आर्जन गर्न सफल भएको छ। शेयरमा लगानी गरेका शेयर सदस्यले उचित प्रतिफल पाउन सकुन् भन्ने उद्देश्यले सबै शेयर सदस्यहरूलाई यस आबद्ध 2077-78मा पनि 18% का दरले शेयर लाभांश वितरणको प्रस्ताव जानकारी गराउन पाउँदा हामी साह्रै नै हर्षित भएका छौँ। संस्थाको मूल पुँजी नै शेयर पुँजी हो। संस्थाको आकार र क्षेत्राधिकार बढ्दै जाँदा शेयर पुँजी बढी भएमा मात्रै संस्थाको साख समेत वृद्धि हुने गर्दछ। तसर्थ सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई आफ्नो शेयर पुँजी कम्तीमा पनि रु 5,000 को शेयर खरिद गरी संस्थाको चुक्ता पुँजी वृद्धि गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। आदरणीय सदस्य महानुभावज्यूहरू, संस्थाको आकार र क्षेत्राधिकार बढाउने उद्देश्यले यस आबमा हामीले टिकापुर नगरपालिका पुरै वडा र भर्नी नगरपालिका पुरै वडाको अनुमति प्राप्त गरेका छौँ। त्यसै अन्तर्गत हामीले यस संस्थाको 21औं वार्षिक उत्सवको अवसर पारेर भर्नी नगरपालिका 3 मा सेवा केन्द्र विस्तार गरेका छौँ। साथै साल ट्रेडिङ कर्पोरेसनबाट रासायनिक मल खाद बिक्री वितरणका लागि डिलरसिप प्राप्त गरेका छौँ। सहकारी सहकार्यको लागि हो भन्ने अवधारणा अनुरूप यस अतिरिक्त गत आबबाट सहकारी नियमावलीको दफा 25 बमोजिम सदस्यले संस्थासँग गरेको कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोषबाट रकम वितरण गर्दा नियमअनुसार असल कर्जा कारोबार गर्ने सदस्यलाई मात्र गरिने भएकोले संस्थासँग ऋण कारोबार गर्ने सदस्यहरूलाई कर्जाको भाखा ननगाई असल कारोबार गर्न हुन अनुरोध गर्दैछु। साथै संस्थाले 5 वर्षमा गरेको आर्थिक कारोबारको विवरण यहाँ प्रस्तुत गरिएको छ, जसले संस्थाको वित्तीय स्थिति र प्रगति प्रष्ट पार्ने नै छ। सम्मानित शेयर सदस्यज्यूहरू, संस्थालाई आजको अवस्थासम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू, पूर्व सञ्चालकज्यूहरू एवं यस क्षेत्रका सम्पूर्ण आदरणीय महानुभावहरूलाई उच्च कदर गर्दै हृदयदेखि नै प्रशंसा एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यमान सञ्चालक समितिको अध्यक्षको हैसियतले संस्थालाई प्रगति पथमा डोर्याउन मौजूद र सञ्चालक समिति र संस्थाका कर्मचारी मित्रहरू अझ बढी जिम्मेवारपूर्वक कर्तव्यनिष्ठ भई भूमिका निर्वाह गर्नेछन् भन्ने यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्दै 21औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। जय सहकारी। विगत द्वन्द्वकालमा पनि त्यस समयमा हामीलाई बाहिरबाट अरू ठाउँबाट सहयोग लिनु जानु आउनु पनि हामीलाई बन्देज जस्तै थियो। त्यस्ता अवस्थामा पनि हामीले यसबाट लाभ लिन पायौँ र आज हामी संस्थागत शेयर सदस्यहरूले जुन आज हाम्रो यो हौसलालाई, हाम्रो एउटा आनन्दलाई आज देखाउनु भएको छ, उहाँप्रति मेरो हार्दिक मृतकलाई हार्दिक श्रद्धाञ्जली छ र जीवितलाई मेरो बधाई छ। टिकापुरको मातृत्व गर्ने अग्र सहकारी संस्थामध्ये सामुदायिक संस्थालाई मैले बुझेको छु। यसले थुप्रै राम्रा कामहरू गर्दै गएको छ। तापनि अब यो जनवार्षिक एङ्गलबाट अलिकति क्रिटिकल कुरा भन्ने हो भने यसले अन्य सहकारी जस्तै सामुदायिक काममा, सामाजिक उत्तरदायी काममा अलिकति थप सोच्नुपर्छ कि भन्ने मलाई लागेको छ। शुभकामना मन्तव्य राखिदिनुमा सम्पूर्ण विद्यालयका परहरूमध्येबाट कर्णाली मावि सत्तीका पर जेबी शाहज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। र विगत झैँ सहकारीले यो क्षेत्रमा गरेका क्रियाकलापहरू हामी सबै माझ छर्लङ्ग छन्। विद्यालयहरूमा कक्षा 1 देखि नै विद्यार्थीहरूको पढाइको जिम्मेवारी सहकारीले लिएको छ। उत्कृष्ट विद्यार्थीहरूको सम्मान सहकारीले गरेको छ। यसका अतिरिक्त यसले गर्ने अन्य क्रियाकलापहरूमा बचत तथा ऋणका क्षेत्रहरूमा, सहयोगका क्षेत्रहरूमा, सामुदायिक उत्तरदायित्वका क्षेत्रहरूमा पनि यो भेगमा यो सहकारीले विगत लामो समयदेखि सामाजिक क्षेत्रमा पनि सेवा पुर्याउँदै आएको छ। वार्षिक आम्दानी करिब 60-70 लाख
र त्यसमध्येबाट कर समायोजन गरेर झन्डै 60 लाख रुपियाँ सेयर सदस्यहरूमाझ नै मुनाफा वितरण गर्दै सेयर पुँजीलाई पनि विगतका वर्षहरूको तुलनामा बढाउँदै लिएको हामीले पाएका छौँ र निक्षेप सङ्कलन खास गरी सानो पुँजीलाई ग्रामीण भेगमा रहेको सानो सानो पुँजीलाई एकीकृत गरी त्यो पुँजीको परिचालन गरी यसै क्षेत्रमा यहाँ आवश्यकता टार्ने काम गरेको छ। खास गरी कृषकहरूका लागि, व्यापारीहरूका लागि र अन्य सहकारीका हाम्रा शेयरधनी महानुभावहरूको घरायसी कामकाजका लागि अति अप्ठ्यारोमा परेका, मलखातको अभावमा रहेका र थोरै रुपियाँका लागि पनि साहु महाजन कहाँ ऋण लिने चर्को ब्याज दर तिरिरहेको अवस्थाबाट हामी अलि माथि उठेका छौँ र अहिले सहज रूपमा हाम्रो सानोतिनो गर्जोका लागि पनि हामीभन्दा टाढा टिकापुरसम्म धान्न नपर्ने अवस्था सिर्जना भएको छ। यो सम्पूर्ण कारणले गर्दाखेरि यस सहकारी संस्थाको अझै उन्नति प्रगति भएको हामीले देखेकै छौँ। भनिन्छ मान्छे सम्पत्ति नभएर गरिब नहुँदो रहेछ। भएको सम्पत्ति अर्थात् हामीसँग भएको जायजेतालाई त्यसको समुचित प्रयोग गर्न जानेनौँ भने हामी गरिब हुँदा रहेछौँ। यो कुरा यो सहकारी संस्थाको एउटा ज्वलन्त उदाहरण पनि हो। माननीय ज्यूको यसभन्दा पछि अर्को पनि कार्यक्रम रहेकोले कार्यव्यस्तताका कारण जानुपर्ने भएका कारण उहाँहरूको सम्बोधन अहिले नै गर्नुपर्ने हामीले जानकारी पाएअनुसार उहाँलाई आजको यस 21औं वार्षिक साधारण सभामा सम्बोधनका निमित्त म हार्दिक अनुरोध गर्दछु। यो सहकारी संस्थाले साबीको नारायणपुर गाविस, धनसिंहपुर गाविस र साबीको थापापुर तीनटा क्षेत्र विशेष गरेर बहुतै महत्त्वपूर्ण क्षेत्रहरूलाई ओगटेर कार्य गरेको मैले पाएँ र चाहिँ यसले गरेका कामको बारेमा मैले धनगढीमा र विभिन्न ठाउँमा पनि मैले सुनेको थिएँ। झन्डै बचतकर्ता 3886 जना र शेयरधनी विशेष गरी सदस्यहरू 1680 जना, जसमा महिलाहरूको पनि उल्लेख्य उपस्थिति यहाँ मैले देखेको छु। 575 जना र पुरुषहरू 1105 जना। पनि यो ठुलो सङ्ख्यामा चाहिँ यो सामुदायिक सहकारी संस्थाको व्यवस्थापन भएको छ। त्यसकारण चाहिँ यो 21-20 वर्षको दौरानमा यसले शेयरधनी महानुभावहरूलाई विशेष गरेर हरेक कुराहरूलाई पारदर्शी रूपले दिएको कुरा, सूचनाहरू सम्प्रेषण गरेका कुराहरू र हरेक दुःखको समयमा, हरेक काम परेको समयमा सहयोग गरेको बारेमा धेरै ठाउँमा चर्चा भएको पनि मैले सुने। त्यसको लागि म चाहिँ विशेष गरी सामुदायिक सहकारी संस्था लिमिटेडसँग जोडेका जति पनि शेयरधनी महानुभाव हुनुहुन्छ, कार्य समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यहाँको कार्य निरन्तर शेयरधनी महानुभावहरूको पक्षमा, यो ठाउँ गाउँको पक्षमा रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हरेक दृष्टिले हामीलाई चाहिँ पीडा दिँदै पनि यसै आर्थिक वर्षमा झन्डै कर कटाएर 60,10,596 रुपियाँ लाभांश कमाएको देखेँ। साथै झन्डै शेयरधनीहरूलाई 18% चाहिँ लाभांश वितरण गरेको कुरा पनि मैले हेर्ने मौका पाएँ। यो पनि बहुतै गौरवको कुरा हो। साधारण समयमा त कमाउन सकिँदैन सेवा दिएर भने। यस्तो विकराल परिस्थिति छ समाजमा, कोरोनाले गर्दा तहस नहस बनाएको समाज छ, अझ बाढले गर्दा त्यही अवस्था पारेको बेला पनि यति राम्रो कारोबार गरेर जुन हिसाबले यो भव्यताका साथ यो समारोह गरिनु भएको छ, वास्तवमा यसले देखाउँछ कि यो कार्य समिति जसको चाहिँ अध्यक्षता अथवा हरिकुमार कार्कीजीले गर्नुभएको छ, उहाँ चाहिँ बहुतै धन्यवादको पात्र हुनुहुन्छ। साथै उहाँको टिम पनि धन्यवादको पात्र हुनुहुन्छ। अब यही सन्दर्भमा चाहिँ अझ पनि आउँदा दिनहरू
मलाई लाग्छ अझ पनि शेयर धनीहरूलाई महानुभावहरूलाई खुसी पार्ने हिसाबले राम्रो सेवा गर्ने हिसाबले यहाँका पाइला अगाडि बढुन्। यो समाज धेरै हिसाबले पछाडि परेको छ, त्यो पछौटेपनलाई पनि यसले दूर गरोस्। एउटा थोपा थोपा मिलाएरको यत्रो एउटा समुद्र बन्छ भने जस्तै थोपा थोपा पैसा मिलाएर चाहिँ आज करोडौँको सम्पत्ति जोड्नु भएको छ। यहाँका शेयरधनी महानुभावहरूले विश्वास पनि गर्नुभएको छ। यही विश्वासलाई काम गर्दै आउँदा दिनहरू अझ योभन्दा बढी सक्रिय भएर अगाडि लाग्नुहुनेछ, त्यसको लागि मेरो शुभकामना छ। आज म हिजो भर्खर यही विशेष कार्यक्रमलाई आएको थिएँ, त्यसपछि दुई ठाउँमा अरू पनि कार्यक्रम भएको हुनाले म अलि अगाडि जान खोजेको छु, क्षमा दिनुहोला। त्यसकारण चाहिँ अहिलेको अवस्थामा कमसेकम यहाँहरू समक्ष केही शब्दहरू पस्किने मौका पाएँ, त्यसको लागि फेरि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई मेरो यो सहकारी सामुदायिक सहकारी संस्थालाई यही क्षेत्रका तपाईँहरूले गर्दा नै म आज यो क्षेत्रबाट प्रदेशको क्षेत्र नम्बर 1 को प्रदेशको खबाट विजय बनाउनु भएको छ। यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई प्रण पनि गर्न चाहन्छु। यो सहकारीलाई मैले गर्न सक्ने ठाउँमा पूर्णतया सहयोग गर्ने वचनबद्धता पनि दिन चाहन्छु। रकम उठाउने र सङ्कलन गर्ने र ऋण लगानी गर्ने मात्र नभई संस्थाले केही सामाजिक काम गरे तापनि यस ठाउँका लागि थप केही आय अर्जनका क्रियाकलापतिर जोड दिनु पर्ने मलाई लाग्छ। यस ठाउँमा करिब 80% कृषक कृषितिर आबद्ध भएकाले शेयरधनी महानुभावहरूलाई कृषिका लागि प्राविधिक ज्ञान सिप तालिम सेमिनार गोष्ठीहरू गर्नुपर्ने देखिन्छ। हामी अहिले एकदमै पीडामा छौँ। गत मङ्सिर 2 गते गएको भीषण बाढीले हाम्रो यस ठाउँमा यहाँका बाटाघाटा पुल पुलेसा खेती अन्नबाली नोक्सानी गरेको छ। यस ठाउँमा पुनर्निर्माणका लागि पनि यस सहकारीले कुनै छुट्टै योजना बनाएर लाग्नुपर्ने मलाई लाग्छ। भनिन्छ सहकारीको माध्यमबाट आर्थिक क्रान्ति सम्भव छ। यदि देशमा समृद्धि ल्याउनु छ र रफ्तारमा एउटा आर्थिक क्रान्ति गर्नु छ भने सहकारीको माध्यमबाट नै प्रत्येक देशहरूले जानुपर्ने हाम्रा समाजशास्त्रीहरूले चाहिँ बेला बेलामा चाहिँ त्यो भन्ने गरेका छन्। यसर्थ हामीले हाम्रो यस 86 जना एउटा साधारण सदस्यता लिएर उम्बिएको आज यो संस्था, यो सहकारी संस्था आज झन्डै 1700 जना शेयरधनीहरूको रूपमा एउटा विराट रूपमा विस्तारित भएर तपाईहरूको सामु यहाँ उभिएको छ। र यसलाई अझै सामाजिक रूपमा यहाँको जति पनि पछाडि परेका क्षेत्रहरू, शैक्षिक क्षेत्र, त्यसै गरी चाहिने शिक्षा क्षेत्र, त्यसै गरी चाहिने सेवाका क्षेत्रहरू, निर्माणका क्षेत्रहरू, यो सबै क्षेत्रमा यो सहकारी संस्थाले काम गर्नुपर्ने देखिन्छ। त्यसैले वास्तविक हामीले यो ठाउँको, यो भूमिको यदि उन्नति गर्नु छ भने संस्थानलाई हामीले सेवामूलक मात्र नबनाइकन यसलाई उत्पादनमूलक अथवा उत्पादनमुखी हामीले बनाउन आवश्यक छ। संस्थाको उत्पत्तिको बारेमा सब प्रकाश पारिसक्नु भएको छ। संस्था कसरी उत्पत्ति भयो र कुन आवश्यकताका परिपूर्ति गर्नलाई यो यसको चाहिने जन्म भयो भन्ने कुरा यहाँहरूले प्रकाश पारिसक्नु भएको छ। र निश्चय पनि यस संस्थाले आर्थिक रूपमा यहाँ विशेष गरेर अहिले हालका टिकापुर नगरपालिका 6, 7, 8, 9 वडाहरूलाई ठुलो आर्थिक टेवा पुर्याएको छ। यसले धेरै सेवा प्रदान गरेको छ।
र भोलिका दिनमा पनि यसको उन्नति प्रगति होस् भन्ने पूर्ण सफलताका साथ आफ्ना 2 शब्द अन्त्य गर्छु। धन्यवाद। हाम्रा पूर्वजहरूले जुन बाटो देखाउनु भएको थियो त्यो बाटोमा हामी हिँडिरहेका छौँ त? हिजो साँच्चीकै त्यो एउटा झोलाबाट सुरु भएको सामुदायिक सहकारी संस्था आज महलमा परिणत भइरहँदा, आज वर्षेनी 60-70 लाख रुपियाँको मुनाफा कमाइरहँदा, आज ती 86 जना मध्येका जुन 1600-1700 जनाको जो उपभोक्ताको जीवन स्तर अगाडि उठाउनु पर्ने कुराहरूमा हामीले कति सेवा सुविधा, हामी कुन उपभोक्ताको कसरी त्यो सेवा सुविधामा या उनीहरूको जीवन स्तर उकास्नका लागि हामीले त्यो भूमिका कतिसम्म खेलिरहेका छौँ, सामाजिक स्तरमा हामीले बुझ्न जरुरी छ। फेरि अहिले आएको कोरोना महामारी भन्दा पनि भयावह यहाँको बाढी पहिरो र अहिले पनि 2-4 महिना मात्रै छ कि भन्ने हाम्रो औँला गिन्ने दिन हाम्रा सुरु छन्। आज प्रमुख अतिथि गइहाल्नुभयो यहाँबाट। हामीले प्रमुख अतिथिज्यूलाई धेरै कुराहरू सुनाउनु पर्दथ्यो र प्रमुख अतिथि मार्फत सङ्घीय सरकारलाई र उहाँ केन्द्रसँग पनि जोडेको एउटा यहाँको नेतृत्व र हामीले मानेको नेताको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो र प्रमुख अतिथि यहाँ नभए पनि र यहाँका वडा अध्यक्ष लगायत उहाँहरूको सँगै हातेमालो गर्ने जनप्रतिनिधिज्यूहरूले यी कुराहरू सुनाइदिनुहुनेछ। र रानी जमरा कुलरिया आयोजना हाम्रो यहाँ गौरवको यत्रो आयोजना भन्ने छ, तर यो कतै रानी जमरा कुलरिया आयोजना हाम्रा लागि अभिशाप त होइन। वर्षेनी ठेका लगाउने, वर्षेनी ठेका भइराखेका छन्। न त त्यहाँ तपाईँको ढुङ्गा गिट्टी बालुवालाई सही तरिकाले अनुगमन भएको छ, न तपाईँको त त्यो ठेकेदारलाई सही तरिकाले काम गराइएका छन्, न त तपाईँको कुनै किसिमको यदि उपभोक्ताको या यहाँको जनताको रक्षाका लागि कुनै तपाईँको जल्दो बल्दो तरिकाले तपाईँको काम भएको देखिन्छ। यही राज्यको सम्माननीय प्रधानमन्त्री ज्यू हाम्रा अगाडि आउँदा पनि उहाँले देखिराख्नु भएको थियो त्यो बाढी पीडित भएको त्यो हुलाकी सडकमा झन्डै 300-400 मिटर जति काटेको बङ्गालो जिउका तिउ छ। अहिलेसम्म ठेका प्रक्रिया अगाडि बढेको छैन, काम सुरु भएको छैन। विभिन्न तपाईँको साइपुरदेखि तलतिरको बेल्ट यदि हेर्ने हो भने अहिले त हामी जसोतसो बाँचिराखेका छौँ। तपाईँको भोलि हामी कता जाने के जाने यो अवस्थामा सायद हामी यहाँ पनि हुँदैनौँ, यो स्टेज पनि हाम्रो हुनेवाला छैन। त्यसैले छिटोभन्दा छिटो अनुगमन गर्ने निकाय, जहाँसम्म अनुगमन गर्ने निकाय पनि तपाईँ हामीबाट उपभोक्ताबाट अनुगमन निकाय, एउटा रानी जमारालाई पनि गचगचाउने निकाय, एउटा यो काम गरिराखेका तटबन्धन र यो गुणस्तरहीन कामका लागि पनि अनुगमन गर्ने निकाय यसै जनसमुदायबाट बनोस् भन्न म चाहन्छु। र बाढीले आक्रान्त छ, जसोतसो कृषकले धान बचाएको थियो, धानहरू पनि खरिद गर्न र बेच्न, बिक्री वितरण गर्न पाएनन् किसानहरूले। प्रधानमन्त्रीज्यूहरू भ्रमणमा आउनुहुन्छ, फेरि सम्पूर्ण चिजहरू उहाँले सुनेर जानुभएको छ। फेरि पनि स्थिति जिउका तिउ छ। केरा खेती सम्पूर्णका तहस नहस छन्, धान खेतीहरू तहस नहस छन्, तरकारी खेतीहरू तहस नहस छन्। क्षतिपूर्तिको नाममा अहिले पनि जिरो छ। त्यो 25 किलो चामलले हुन्छ र यस्तो अवस्थामा यहाँको जनप्रतिनिधिहरूले कानमा तेल हालेर नसुत्दिनुहोस्, तपाईँहरू जनताको आवाज बन्दिनुहोस्। यो सहकारी स्थापना हुनुभन्दा पूर्व हामीहरूले घरको गर्ज टार्नको लागि अथवा कुनै काम गर्नको लागि कि त भने बैङ्क धाउनु पर्थ्यो, त्यो पनि अब कतै कतै एउटा दुईटा बैङ्क भेटिन्थ्यो, नभएपछि गाउँघरमा जानु पर्थ्यो, अझ महाजनहरू कहाँ। बैङ्कमा जाँदाखेरि हामीसँग त्यस्तो चाहिँ नि अब एउटा त लेखापढीको कमी हुन्थ्यो, बैङ्क जान मान्छेहरूलाई हिचकिचाउँथे, हिचकिच पनि हुन्थ्यो। र अर्को कुरा के भनेपछि त्यहाँ हत्तपत्त मान्छेहरूलाई धितो राखेर पनि ऋण मिल्दैन थियो। त्यसका विभिन्न कारणहरू थिए र त्यहाँ चाहिने हामीले चाहिने ऋण लिनुभन्दा पहिला घुस दिनु पर्थ्यो।
बल्ल पनि अझ पनि त्यो ऋण हामी काट्न सक्दैनथ्यौँ भनेपछि सहकारी संस्था भनेको यस्तो संस्था हाम्रो यो जन्मियो। बैंकभन्दा पछि महाजनहरू भन्थे। ती महाजन भनेको चाहिने कस्ता हुन्थ्यो भने त्यस्तालाई महाजन जसले तपाईँको चाहिने ऋण दियो भने तुरुन्तै त्यसलाई ब्याजलाई साउमा हालेर साउलाई फेरि चाहिने ब्याजलाई साउमा हाल्ने ब्याज बनाउने गर्दा गर्दा उसको घर खेत लिलाम गर्न सक्ने स्थितिमा उनीहरू पुर्याउँथे। त्यस्तालाई त्यति बेला के भनिन्थ्यो भनेपछि महाजन। ती महाजन होइनन्। महाजन भनेको कसलाई भनिन्छ भने जसले यस्ता संस्थाहरू जन्मायो, जसले दुनियाँलाई सुख हुने काम गर्यो, समृद्धि हुने काम गर्यो, सुख हुने काम गर्यो, तिनलाई महाजन भनिन्छ। यो यत्रो हाम्रो जुन सहकारी संस्थाहरू, हाम्रो यस ठाउँमा जो सहकारी संस्था स्थापना भयो त्यो स्थापना गर्ने व्यक्तित्वहरूलाई महाजन भन्नुहोस्। महाजन भनेको ठुलो व्यक्ति हो, उसलाई भनिन्छ ठुलो व्यक्ति। अथवा महामन भन्नुहोस्, जसको ठुलो मन हुन्छ, उसले चाहिने गरेका कामहरू सबैका लागि हितकारी हुन्छन्, कल्याणकारी हुन्छन्। त्यसैले यो सहकारी स्थापना भइसकेपछि मैले अघि भने बैंकबाट ऋण लिँदाखेरि र महाजनबाट ऋण लिँदाखेरि कति दुःख हुन्थ्यो र हामी पाउँदैनथ्यौँ। सहकारीबाट हामीले चाहिने हाम्रो सानो कर्जहरू टार्न, व्यवसाय गर्न, उद्योग गर्न हामीलाई हिचकिचाहट पर्दैन। आफ्नो सहकारीमा आएर हामीले मजासँग आफूलाई चाहिने आफ्ना समस्याहरू राखेर हामीलाई चाहिने आवश्यक रकमहरू निकासा गरेर लिएर हामीले काम गर्न सक्ने अवस्था भएको छ। उज्यालो बहुउद्देश्य सहकारी संस्थाले हालसालै विभिन्न दात्री निकायहरूबाट सहकार्य गरी बाढी बिमा भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ र त्यो बाढी बिमा कार्यक्रम कैलाली जिल्लाको 2वटा पालिका र बर्दिया जिल्लाको 3वटा पालिका गरी 5वटा नगरपालिका र गाउँपालिकामा कार्यक्रम सञ्चालन गरिरहेको छ र ती कार्यक्रमहरू पालिकाहरूकामा 10वटा सहकारीहरूसँग समन्वय गरी अगाडि बढाउने एउटा उज्यालो बहुउद्देश्य सहकारीले एउटा संयोजकत्वको भूमिका निर्वाह गरिरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यस क्षेत्रमा बाढीबाट ग्रसित हुनुभएका हाम्रो तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले त्यस बाढी बिमाको सेवा प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यदि हामी सबै त्यसमा चाहिँ सक्रिय भएनौँ, इमान्दारिता भएन भने कुनै पनि संस्था त्यो दिगो रहँदैन। सहकारी संस्थाको सवालमा त यसै क्षेत्रमा कति चाहिँ सहकारी संस्था नाम मात्रका छन् अनि सञ्चालक समितिभित्र चाहिँ प्रवेश गर्ने, त्यसपछि त्यो संस्थालाई नै डुबाएर गएका चाहिँ थुप्रै घटनाहरू छन्। यो चाहिँ अब यो सहकारी संस्थाबाट हुँदैन भन्ने कुरो प्रष्ट छ। किनभने यसले लगभग हाम्रो यहाँ चाहिँ चलिरहेका केही विकास ब्याङ्कहरूको तुलनामा आफ्नो चाहिँ जुन निक्षेप बनाउन सफल भएको छ र त्यसको साथसाथै चाहिँ जनताको बिचमा पनि निकै रचनात्मक कार्यहरू गरेको हामी चाहिँ यसबाट चाहिँ प्रष्ट भएका छौँ। यस्ता कार्यहरू किनभने यो जनसेवा जनताको लागि नै रहेकोले रचनात्मक कार्यहरूमा यसको चाहिँ भविष्यमा पनि ध्यान जानेछ र पूर्वोक्त साथीहरूले यो क्षेत्रको चाहिँ थुप्रै समस्याहरूको बारे पनि झल्काउनु भएको छ। विशेष गरेर बाढीसँग सम्बन्धित कुराहरू यसतर्फ पनि अब लगभग चाहिँ सबै कुरो चाहिँ प्रधानमन्त्री होस्, प्रधानमन्त्री कहाँ पुगेर पनि अझै केही हुन सकेको छैन। यसको लागि के गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ प्रश्न उठेको छ। हामी सबै यस्तो अवस्थामा चाहिँ एकजुट हुनुपर्छ। हिजोको अवस्थामा जसरी भइयो भविष्यमा पनि हामी सुरक्षित रहनको लागि, हामी सुरक्षित रहेनौँ भने यो ठाउँ रहँदैन, हामी रहँदैनौँ। तसर्थ हामी आफै सुरक्षित रहनको लागि पनि यो चाहिँ हाम्रो सुरक्षाको लागि गरिने चाहिँ कार्यहरूमा हामी सबै एकजुट हुनुपर्छ भन्ने यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध। साबिक धनसिंहपुर गाउँ विकास समितिका पूर्व अध्यक्ष एवं यस सहकारीका पूर्व अध्यक्ष जगबहादुर साउजीलाई शुभकामना मन्तव्यका लागि इतिहासमा आमन्त्रण गर्दछु। त्यो बेलाको अवस्थामा के थियो भने खडा बाली भनेर त्यो बालीलाई धितो राखेर
पैसा लिने गरिन्थ्यो। अब घर घरमा भकारी भन्यो के भयो, त्यो बेला भोकमारी हुन्थ्यो, अनाज हुँदैन थिए, खान पाउँदैन थिए मान्छेहरू। 2048 सालको प्रजातान्त्रिक सरकारले गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेर अवधारणा ल्यायो। त्यस अन्तर्गत हामी अहिले चलिरहेका छौँ। किसानलाई मल बिउ ऋणमा उपलब्ध गराइदिउँ। अहिले पनि मान्छेले 800, 900, 1000, 1200मा धान बेचेर मल बिउ किनेका छन्। त्यस कारणले त्यो मल बिउका लागि पनि हामीले किसानहरूलाई, शेरधनी महानुभावहरूलाई सजिलो पनि ल्याइदिएको खण्डमा यहाँका सबै किसानले सहकारीमा सेयर लिने काम गर्नेछन् र हामी र सेयर पुँजी पनि हाम्रो माथि आउने गर्दछ। त्यसो भएको हुनाले अबका दिनहरूमा अब सहकारीले धेरै हाम्रा विकासका काम आदि इत्यादि गरिदिने होइन कि शेयरधनीहरूलाई सजिलो किसिमले मल बिउ चाहिने पैसा ऋण दिने व्यवस्थामा अलि सहजता ल्याइदिएको खण्डमा सबै यहाँ यो दुईटा नगरपालिकाका किसानहरू यहाँ सेयर लिनेछन् र हाम्रो सेयर पुँजी पनि बढ्नेछ, यसको प्रगति पनि हुनेछ र शेरधनी महानुभावहरूको पनि प्रगति हुनेछ। र अर्को कुरा म सधैँभरि भन्ने गर्छु कि हामी साधारण सभामा सालको एकचोटि आउने गर्छौँ र अहिले एकछिनपछि हामी भाषण सुन्छौँ, ध्वाक्क भइजान्छौँ र हामी उठेर गइजान्छौँ। र यो हामीले कहाँनिर के भयो, कहाँनिर कति लगानी भयो, कहाँ खर्च भयो, केही कुराहरू हामीले सञ्चालक समितिलाई सजगता देखाएनौँ भने मनपरी हुन्छ। त्यो बाढीका कारणले धेरै ठुलो धनजनको क्षति भयो, त्यो हामी सबैले भोगेका छौँ। र हामीलाई के लाग्यो भने हामी कोही पनि सुरक्षित छैनौँ कि भन्ने पनि हामीलाई महसुस भएको छ। र यो विषयमा चाहिँ के भने तत्कालीन अवस्थामा चाहिँ यहाँका सबै प्रतिनिधि र जनताहरूको माग अनुसार चाहिँ सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीको पनि यहाँ आगमन भयो र उहाँले उद्घोष पनि गर्नुभयो कि पीडित जनताहरूलाई राहत पुर्याउनु पर्दछ भन्ने। र मलाई के लाग्दछ भने त्यसै क्रममा आज जो पीडित साथीहरू हुनुहुन्छ, जो पीडित किसान दाजुभाइहरू हुनुहुन्छ, त्यही विषयलाई लिएर चाहिँ के भने को पीडित छ त्यसको लगत सङ्कलन पनि भइरहेको अवस्था छ। मलाई लाग्छ त्यो राहत कार्यक्रम अवश्य पनि पीडित जनताहरूको माझ पुग्नेछ। र साथसाथै हामीले यो कुरा पनि के महसुस गरेका छौँ भने हामी यो ठाउँमा जुन बसोबास गरिरहेका छौँ, हामी आफू सुरक्षित छौँ कि छैन। हामी यो ठाउँको विकास चाहन्छौँ, यो ठाउँको चाहिँ के भनेपछि उन्नति चाहन्छौँ, व्यक्तिगत रूपमा हामी चाहिँ के भनेपछि प्रगति चाहन्छौँ। तर हामी आफू स्वयं सुरक्षित भएनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो ठाउँ पनि अगाडि बढ्न सक्दैन। जुन ठाउँमा सुरक्षा हुँदैन, जुन ठाउँमा चाहिँ के भनेपछि तपाईँको स्वास्थ्य सेवा पुगेको हुँदैन, जुन ठाउँमा शिक्षाको व्यवस्था भएको हुँदैन र जुन ठाउँमा चाहिँ के भने भौतिक पूर्वाधार हुँदैन, त्यो ठाउँको विकास हुँदैन। हामी वर्षौँदेखि कराइरहेका छौँ कि हाम्रो यो ठाउँमा विकास भएन र बजारको व्यवस्थापन भएन, बजार चाहिँ के भनेपछि अलिकति फराकिलो भएन, हाम्रो यो ठाउँमा चाहिँ उद्योगहरू आएन। त्यसको मूल कारण के हो त भन्ने हामी सबैलाई पनि थाहा छ। मान्छे त्यही ठाउँमा चाहिँ उद्योग स्थापना गर्दछ जुन ठाउँमा ऊ सुरक्षित छ, मान्छे त्यही ठाउँमा बसोबास गर्छ जुन ठाउँमा ऊ सुरक्षित महसुस गर्छ। त्यस कारणले हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो कि यो ठाउँको लागि सुरक्षा कसरी हुने। र साथीहरू, मैले यो सहकारी संस्थाको सञ्चालक समितिलाई पनि चाहिँ के भनेपछि अनुरोध गर्नुपर्ने मुख्य अब हामी सबैको भनौँ न भावना के हो भने तपाईँको चाहिँ यो मुलुकमा 40,000 सहकारी संस्थाहरू छन् र कतिपय सहकारी संस्थाहरू चाहिँ के भनेपछि राम्रो सञ्चालनमा छन्
र कतिपय सहकारी संस्थाहरू चाहिँ के भनेपछि विचलनमा पनि छन्। त्यस कारणले चाहिँ के भने सहकारी संस्थालाई जीवन्तता दिनका निमित्त पनि हामी शेयर सदस्यहरूको त्यत्तिकै कर्तव्य हुन आउँछ। हामीले राम्रा पक्षलाई राम्रो पनि भन्नु पर्यो, नराम्रा पक्षलाई नराम्रो पनि भन्नु पर्यो। त्यस कारणले हामीले हाम्रो यो सहकारी संस्थालाई अगाडि बढाउनका निमित्त जसरी चाहिँ के भनेपछि हाम्रो भावना छ त्यो भावनालाई पनि पोख्ने दिनु आज। त्यस कारणले साथीहरूले आफ्ना भावनाहरूलाई पनि बन्द सत्रमा पोख्नुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यो संस्थाको कार्यक्षेत्र भनेको साबिकको धनसिंहपुर, नारायणपुर र ठापापुर मात्रै थियो, तर हाल आएर टिकापुर र भदिनिया पनि समेटिएको छ। यसको सफलताको कामना गर्दछु। र यो संस्था यत्तिकैमा बस्नु भएन, यो संस्थाले अझ धेरै काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। हामी यो संस्थाको शेयर सदस्यलाई हेऱ्यौँ भने उहाँ सायद हाम्रो 80% शेयर सदस्य किसान वर्गमा पर्नुहुन्छ जस्तो लाग्छ र 20% व्यापारी वर्गमा पनि छन् जस्तो लाग्छ। त्यसैले यो संस्थालाई अघि बढाउन सक्नुहुन्छ, अघि बढाउन खोज्नुहुन्छ भनेपछि किसानलाई महत्त्व दिनुपर्छ भन्ने मेरो मान्यता हो। यो होइन कि व्यापारीलाई चाहिँ छुनै नछुने, व्यापारीले केही मान्यता नदिने, त्यो चाहिँ होइन। हामी किसानहरू, म पनि किसान हुँ एउटा, म पनि यो संस्थाप्रति एकदम आभारी छु। कुनै पनि काम पर्दा, कुनै पैसाको चाँजो बाँझो हुँदा यो संस्थाले हामीलाई धेरै सहयोग गरेको छ। यो व्यक्तिगत रूपमा पनि मलाई धेरै सहयोग गरेको छ। त्यसकारणले यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि भने मैले हामी किसान धेरै पछाडि परेका छौँ। धेरै पछाडि पर्नुमा हाम्रो संस्था, सामाजिक वातावरण र सरकारको पनि धेरै जिम्मेवारी छ। अहिले हेऱ्यौँ हामी किसानहरू सबैबाट पिरिलिएका छौँ। अहिले हेऱ्यौँ हामीसँग अघि धेरै वक्ताहरूले भन्नुभयो बाढी आयो, पानी आयो, बाढीले त धान बगायो, बचेकोले पानीले भिजायो। जेन तेन गरी बचाएको धानलाई सरकारले किन्दिएन, काँटा लगायो तर किन्दिएन। यसरी पिरिलिएका छौँ किसानहरू। हामी मल किन्न जान्छौँ, सयौँ हजारौँको लाइनमा हुन्छ, मल भेटाउँदैनौँ। बिउ किन्न जान्छौँ, धेरै महँगो हुन्छ। हामीलाई किसानले त जसरी पनि मारमा पारेका छौँ। त्यसैले यो संस्था मार्फत म के भन्न चाहन्छु भनेपछि अघि वक्ताहरूले भन्नुभयो कि हामी ऋणको व्यवस्था गरौँ, यो मलको लागि ऋणको व्यवस्था गरौँ। म त ऋणको पनि व्यवस्था गरौँ, तर यो संस्थाले कमसेकम 1600 जनाको लागि चाहिने मलको पनि भण्डारण गर्ने व्यवस्था गरोस् भन्न चाहन्छु। म कमसेकम हामी मौसममा जान्छौँ, हामी सिजनमा मल किन्न जान्छौँ, प्रदेश सरकार अथवा केन्द्र सरकारले भनिदिन्छ कि हामीसँग मल छैन, हामी कहाँबाट मल ल्याउने? संस्थाले भन्छ हामीसँग मल ल्याउन सकेन, मल छैन। तर म भन्छु गैर सिजनमा तपाईँहरू कमसेकम, हामीसँग करोडौँ रुपियाँ छ, कमसेकम 20-30 लाख रुपियाँको मल ल्याएर गैर सिजनमा भण्डारण गर्नुभयो भने सिजनमा हाम्रो किसानहरूलाई सहज हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। सहकारीले गर्ने कार्य सहकारी गरिरहेको छ, हामीले गर्ने कार्य हामी गरिरहेका छौँ। तर पनि एकले अर्कालाई हामी औँला ठड्याएर भन्दैछौँ फलानुले गर्न सकेन, त्यो चाहिँ हामी बिर्सिनु हुँदैन। फलानुले के गर्यो, फलानुले के गर्दैछ भन्ने कुरा बिर्सिनुहोस्, मैले के गर्दैछु र मैले के गर्न सक्छु भन्ने कुरा सम्झिनुहोस्। सबै थोक राम्रो हुन्छ। सहकारी पनि बनाउन सकिन्छ, समुदायलाई पनि बनाउन सकिन्छ। यदि यो कुरालाई मनन गर्न सकिएन भने साँच्चीकै हामी जुन सपना देखिराखेका छौँ, यो सहकारीलाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुरा सोचिराखेका छौँ, त्यो कुरा सफल हामी हुन सक्दैनौँ। यस सहकारीका अध्यक्ष हरिकुमार कार्की दाइको प्रतिवेदन सुन्दाखेरि उहाँले एउटा अपिल गर्नुभएको छ, सम्पूर्ण शेयर धनी साथीहरूले चाहिँ आफ्नो शेयर 5000 बनाइदिनुहोस्। उहाँ एउटा सहकारीलाई अगाडि बढाउनको लागि र यो ठाउँमा रहेका दाजुहरूको स्तर वृद्धि गर्नको लागि उहाँले भनिराख्नु भएको छ। तपाईहरू 5000 को शेयर लिँदाखेरि
प्रत्येक वर्षको लास्टमा आउँदाखेरि 18% दिने भनेको छ। समथिङ 900 रुपियाँ आउँछ। प्रत्येक वर्ष तपाईँको एकाउन्टमा 900 रुपियाँ जोडिन्छ। शेयर बजार चलिरहेको छ, तर हामी यो शेयर सहकारीको शेयर किन मान्दैनौँ? त्यस कारणले अरूले के गर्दैछ त्यो बिर्स्यौँ, मैले के गर्दैछु भन्ने कुरा सोचौँ। यो सहकारीले अगाडि बढाउन सकिन्छ भन्ने कुरा राख्दै 21औं वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगति कामना गर्दै बिदा हुन्छु। यस 21औं वार्षिक साधारण सभालाई सम्बोधन गरिदिनु न। म आजको यस कार्यक्रमका विशिष्ट अतिथि टिकापुर नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष रामलाल डगराजीलाई म हार्दिक अनुरोध गर्दछु। अब यसलाई खम्मा बन्दै गर्दा अब थोरै केन्द्रीकृत पुँजीलाई अब विकेन्द्रीकृत कसरी गर्ने, अथवा सहकारी त धेरै धनी भइसक्यो, यहाँका सेवाग्राही अथवा यहाँका जनसमुदाय, यहाँका किसानहरू जिउका ट्यौँ बनिरहेको अवस्था तपाईँ हामीले पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। र त्यो सँगसँगै जसरी सहकारी धनी र धनाढ्य बन्दै गयो, त्यस्तै अब यहाँका किसान मजदुरी गर्ने समुदायहरूको लागि चाहिँ अब धनी कसरी बनाउने त्यो किसिमको कार्यक्रम ल्याउनु पर्छ। सबैका चाहिँ यो माग भएको कुरा तपाईँ हामी सबै वक्ताज्यूहरूकोबाट सुन्ने गर्यौँ। साँच्चीकै यो क्षेत्रमा राज्यको यो कैलाली जिल्लाको पूर्व क्षेत्रमा हरेक क्षेत्रबाट हामी पिल्सिएका छौँ। चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो विकासको सिलसिलामा होस्, चाहे त्यो हरेक क्षेत्रमा हरेक निकायमा राज्यको पहुँच हुने ठाउँमा समावेशी गर्ने सन्दर्भमा होस्, यो क्षेत्र चाहिँ एकदमै पिल्सिएको छ। तर अब पिल्सिसकेपछि यो क्षेत्रलाई उजागर गराउनको लागि अब फेरि तपाईँ हामी आफ्नो क्षेत्रबाट ही फेरि एकताबद्ध हुनैपर्छ। कटान बगान दुबान त हामी वर्षेनी सहिरहेका छौँ, देखिरहेका छौँ। किसानका पीर मर्काहरू प्रत्यक्ष रूपमा हामी भोगिरहेका छौँ। वर्षेनी कहिले हिउँदेमा बाढी आउँछ, कहिले बर्सातमा आउँछ, कहिले बेमौसमी बनेर आउँछ, कहिले हावाहुरी र पटङ्ग बनेर आउँछ। हरेक क्षेत्रमा चाहिँ यो क्षेत्रमा कहीँ न कहीँ वर्षेनी समस्यामा ग्रसित भएका छौँ। अझै तपाईँको विश्वव्यापी कोरोनाले र झनै प्रभावित बनायो। त्यसकारण यी समस्याहरूलाई अझै जिउका ट्यौँ छन्। तर राज्य सरकारले, केन्द्र सरकारले हेर्ने दृष्टिकोण तपाईँ हामी देखिरहेका छौँ। प्रदेश सरकारको भूमिका, केन्द्र सरकारको भूमिका एउटा स्थानीय सरकारले कति गर्न सकोस्, उसँग सीमित बजेट हुन्छ र त्योसँग जोडिएका बजेटहरू त हामीसँग रानी जमरा कुलरिया अथवा गौरवको योजनासँग हुन्छ। तर फेरि विभिन्न ठेकदारको लापरवाहीले हुन्छ कि अथवा स्थानीय सरकारको प्रत्यक्ष निगरानीको सँग नजोडेर कारणले गर्दा हो कि यो ठाउँमा अझै समस्याहरू झन्झन विकराल बनिरहेको अवस्था हामी देखिरहेका छौँ। त्यसकारण यो सबै कुरालाई चाहिँ सचेत गराउनको लागि जनसमुदायहरू चाहिँ सचेत बन्नै पर्छ। सचेतनाको रूपमा चाहिँ अगाडि बढ्न सकेनौँ भने फेरि हामी दुर्भाग्य यो ठाउँबाट विस्थापित हुन पुग्छौँ। कतिपय हामी अझै यो क्षेत्रका सरोकारवाला व्यक्तित्वहरूले पनि अझै सक्रिय रूपमा धैर्यवान र सहनशील र विवेकवान भएको कारणले गर्दा विस्थापित भएका संस्थाहरू पनि यो ठाउँमा स्थापित गर्दैछौँ। म उदाहरणको लागि राष्ट्रिय वाणिज्य बैङ्कलाई लिन सक्छु। त्यस्तै हामीसँग अझै विभिन्न सङ्घ संस्थाहरू विस्थापित भएका छन्। अझै त्यसलाई चाहिँ स्थापित गराउनको लागि अझै हामीले जागरुक बन्नुपर्छ र यो रानी जमरा कुलरियालाई अझै सचेत गराउनको लागि र जुन योजना जुन ठेकेदार चाहिँ आफ्नो अनुकूलमा ठेक्का पट्टा लिएको छ त्यसलाई चाहिँ सचेत गराउनको लागि अझै जनता जागरुक बन्नै पर्छ।